হ্যালো, ওয়েলকাম এন্ড নমস্তে সবাইলে। আজ দেখেছি আমি নয় ইউনিট মা অথবা আমি কন্ট্রোল সার্ভে কো বেসিক সার্ভে ইঞ্জিনিয়ারিং ভিতর আমরা কন্ট্রোল সার্ভে কো লাস্ট ইউনিট অথবা ইউনিট ফাইভ মাছ। ইউনিট ফাইভ ভনেকো আমরো ভার্টিকাল কন্ট্রোল ভনের ইউনিট ছ। আমি যে টিএসএলসি ইন সার্ভে ইঞ্জিনিয়ারিং ভিতর কো তেসমা যে সিলেবাস অথবা কোর্সে যে ডিজাইন গরিয়েকো ছ তেই অনুসার চে মানে তপাইলাই পড়ান কোসিস গরিয়েকো ছ। অথবা ইয়ো লকডাউন কো সময়মা পনি কেই না কেই সদুপয়োগ হোলা, মানে হাজুরলাই ঘরে ঘর বসিরহেকো বেলামা ফুর্সদকো বেলামা অথবা কোর্স অনলাইন নবড়েকো হোলা, তো त्यो समयमा चाहिँ मैले तपाईँहरूलाई अलिकति केही न केही सजिलो होला भनेर पनि यसरी मैले अनलाइन क्लासहरू गरिरहेको छु। अथवा मैले हजुरहरूलाई यो ट्युटोरियलहरू यो युट्युबमा चाहिँ अपलोड गर्नु कारण चाहिँ मेन त्यो पनि हो। घर भइसकेपछि केही न केही जान अथवा केही न केही हजुरहरूलाई पछि कोर्स सुरु भइसकेपछि पनि पढ्नको लागि सजिलो होला भनेर, त्यसको लागि पनि एउटा कलेज मात्र एउटा कलेज दुइटा कलेज मात्र नभएर म आफूसँग सम्बन्धित दुइटा कलेज मात्र नभएर अरू कलेजहरूबाट पनि मलाई चाहिँ धेरै कलेजहरूबाट यसरी रिक्वेस्ट आएको हुनाले अथवा आफ्नो साथीहरू भएको हुनाले उनीहरूले रिक्वेस्ट गरेको हुनाले चाहिँ मैले यसरी अनलाइन क्लासहरू अथवा यो भिडियोहरू पनि मैले अपलोड गर्नु कारण चाहिँ मेन रिजन चाहिँ त्यो पनि हो। ल अहिलेलाई चाहिँ साइडमा राख्नु यो कुरालाई, र अब हामी लास्ट युनिट अथवा कन्ट्रोल सर्भेभित्र हामी भर्टिकल कन्ट्रोलमा जाउँ। सायद अब मैले यो सकिसकेपछि भर्टिकल कन्ट्रोल युनिट फाइभ सकिसकेपछि म चाहिँ बेसिक सिभिल इन्जिनियरिङभित्र बेसिक सिभिल सर्भेभित्र हाम्रो जस्तै अहिले चाहिँ हामीले मैले बेसिक टिएसएलसी सर्भे इन्जिनियरिङको पढाइरहेको छु भने यसपछि फेरि मैले चाहिँ टिएसएलसी इन सिभिल इन्जिनियरिङभित्र सायद जान्छु होला। टाइम मिल्यो भने सबै साथहरू मिल्यो भने सबै समय अनुकूल भयो भने चाहिँ म सायद त्यसभित्र पनि सिभिल इन्जिनियरिङ भित्रको इन्जिनियरिङ सर्भे पनि मैले सुरु गर्छु होला। अथवा चाहिँ हाम्रो नेक्स्ट पार्ट छँदैछ, र अहिले चाहिँ हामी यो हाम्रो टिएसएलसी इन सर्भे इन्जिनियरिङ भित्रको कन्ट्रोल सर्भेको लास्ट युनिट भर्टिकल कन्ट्रोल भित्रको हाम्रो 2016 रिभिजन सरी 2016 रिभिजन भएको टिएसएलसी इन सर्भे इन्जिनियरिङको सिलेबस अनुसार चाहिँ मैले तपाईँलाई यसरी पढाइरहेको छु। सिलेबसमा मैले तपाईँलाई क्लासमा अथवा अरू टिचरहरूले पढाउनु भन्दा अलिकति म भाष पनि गरिरहेको छु, र सिलेबसमा चाहिँ अलिक ऱ्यापिड पनि छिटो छिटो पनि गरिरहेको छु। सिलेबसमा भएको कुरा चाहिँ मैले सकेसम्म सबै कुरा टच गर्न खोजिरहेको छु, र त्यो कुराको चाहिँ अलिकति मात्र नभएर म चाहिँ भित्रभित्र जाने कोसिस गरिरहेको छु। त्यही भएर मैले चाहिँ अलिक छिटो छिटो पनि क्लास गरिरहेको छु। हाम्रो एक तरिकाले हेर्दाखेरि युट्युबमा हेर्दाखेरि कोर्स डिजाइन गरे अनुसार चाहिँ 10-15 क्लासमा हाम्रो कोर्स सिलेबस कोर्स सकिएला यसरी हाम्रो ट्युटोरियल गर्दाखेरि पनि, तर तपाईँलाई ट्युटोरियल गर्दाखेरि नोटहरू लेखाउनु नपर्ने अथवा यो चाहिँ अहिले यहाँ नभएको हुनाले पनि मैले जुन यहाँ एउटा क्लासमा गर्ने काम चाहिँ हामीले रियली प्र्याक्टिकल्ली क्लासमा पढाइन्छ चाहिँ 3-4 क्लासभन्दा पनि धेरै टाइम लाग्ने हुन्छ हाम्रो एउटा क्लासको लागि नै। त्यसरी पनि अहिले चाहिँ हाम्रो यहाँ छिटो भइरहेको र कोर्स अगाडि यसरी एकदम छिटो छिटो ऱ्यापिड हामीले अगाडि बढिरहेको छौँ। ल अब यहाँ चाहिँ अनि एक्सप्लेनेसन पनि अलिक कम भइरहेको छ होला सायद, मैले त्यो पनि बुझ्ने बुझ्नु त्यस्तै लागेको छ मलाई आफूलाई लागेको छ। अब हजुरहरूले कमेन्ट गरिदिनु भने हजुर हाम्रो के कस्तो भएको छ, एक्सप्लेनेसन पुगेन कि अथवा एक्सप्लेनेसनमा अलिकति के तरिकाले कस्तो तरिकाले मैले एक्सप्लेनेसन गर्ने भनेर हजुरहरूले अलिकति केही बताइनु भयो भने मलाई पनि सजिलो हुन्थ्यो होला। ठिक छ, र हामी नेक्स्ट युनिटमा लास्ट युनिटमा जाउँ भर्टिकल कन्ट्रोल कन्ट्रोल सर्भेभित्रको। र भर्टिकल कन्ट्रोलमा पनि हाम्रो चाहिँ के गरेको छ, तिन पार्टमा डिभाइड गरेको छ यो सिलेबसमा चाहिँ हाम्रो यो युनिटलाई तिन पार्टमा डिभाइड गरे अनुसारको। हाम्रो फर्स्ट युनिट भनेको फर्स्टमा चाहिँ हाम्रो के छ, फर्स्ट पार्टमा इन्ट्रोडक्सन टु लेबलिङ भनेर दिएको छ, र त्यस्तै गरी सेकेन्ड पार्टमा हाम्रो दिएको छ डिफरेन्सियल लेबलिङ अथवा अर्को लेबलिङ भनेर दिएको छ भने, लास्ट पार्टमा चाहिँ हाम्रो ट्रिगोनोमेट्रिकल लेबलिङ भनेर दिएको छ, सेकेन्डमा चाहिँ हाम्रो स्पिड लेबलिङ भित्रको डिभिजनहरू छ, र लास्टमा भनेको हाम्रो ट्रिगोनोमेट्रिक लेबलिङहरू छ। अब आजदेखि चाहिँ हामी यो लेसन सुरु गर्छौँ, र यो लेसनमा के के छ भने हामी त्यसमा जान्छौँ है। त स्टार्टिङदेखि हामी सुरु गरौँ, सुरुमा इन्ट्रोडक्सन टु लेबलिङमै जाउँ। लेबलिङ भनेको सामान्य तरिकाले के हो अथवा लेबलिङ चाहिँ किन गरिन्छ होला त। लेबलिङ भनेको चाहिँ मैले तपाईँलाई यहाँ चाहिँ के गर्छु, विशेष गरी नोटहरू चाहिँ इङ्ग्लिसमा नै प्रोभाइड गरेको छु, अथवा यहाँ मैले जसरी ल्यापटपमा हजुरहरूलाई यसरी पढाउनु खोजिरहेको छु यो चाहिँ इङ्ग्लिसमा छ भने मैले एक्सप्लेनेसन चाहिँ नेपालीमा गरिरहेको छु हजुरलाई सजिलो होला भनेर मैले इङ्ग्लिसमा गरेको। मेरो लाइक भ्यूहरू पनि धेरै बढ्दो जस्तो अवस्था छँदैछ, त्यही पनि मैले त्यसलाई चाहिँ ख्याल नराखिकन लाइक भ्यू आओस् नआओस् तथा मेनली चाहिँ मैले नेपालभित्रको अथवा हाम्रो सिटिभिटी कलभित्रको साथीहरूलाई नै सजिलो होला भनेर मैले नेपालीमा एक्सप्लेनेसन गरेको हो। अब इङ्ग्लिसमा चाहिनेको लागि त अरूहरूमा पनि थुप्रो छ, अथवा एक्ज्याक्टली सिटिभिटीको डिजाइन अनुसार चाहिँ अहिलेसम्म मलाई लाग्छ युट्युबमा कसैले पनि यसरी अपलोड गरेको गरेको छैन होला ट्याक्कै सिटिभिटीको कोर्स अनुसार डिजाइन गरेर चाहिँ, सायद फर्स्ट नै हुन्छ फर्स्ट नै होला यसरी फुल कोर्स अपलोड हुँदै गरेको सिटिभिटीको चाहिँ। ल सुनमा लेबलिङ भनेको के हो, लेबलिङ भनेको सामान्य तरिकाले के हो त, एउटा ठाउँको अथवा हामीले कुनै पनि बिन्दुहरूको उचाइ पत्ता लगाउने अथवा उचाइको फरक पत्ता लगाउनलाई हामीले के भन्छ लेबलिङ गर्ने भनेर भनिन्छ। जस्तो अब यसलाई हामीले इङ्ग्लिसमा डिफिनेसनमै जाउँ, डिफिनेसनको रूपमा हेर्दाखेरि के भनिन्छ लेबलिङ भनेको के हो त, इट इज अ प्रोसेस अफ डिटर्माइनिङ द हाइट अफ वान लेबर रिलेटिभ टु अनदर। भनेको कुनै पनि अर्को कुनै पनि एउटा ठाउँको हामीले हाइट निकाल्ने अथवा त्यसको उचाइ निकाल्ने कुनै पनि अर्को एउटा बिन्दुलाई हामीले रेफरेन्स मानेर चाहिँ नयाँ बिन्दुको हामीले उचाइ निकाल्छौँ भने त्यस्तो केसलाई चाहिँ हामीले त्यसरी गर्ने सर्वेलाई चाहिँ के भन्छ लेबलिङ भन्दो रहेछ। यसमा चाहिँ के भन्छ, कुनै पनि एउटा पोइन्टलाई चाहिँ रिफरेन्स पोइन्टलाई रिलेटिभ पोइन्टलाई हामीले के गर्छौँ डाटा एज्युम गर्छौँ। डाटा भनेको बेस्ट पोइन्ट हो, भनेको हामीले रिफरेन्स पोइन्ट जस्तै हो डाटा भनेको, यसरी चाहिँ हामीले लेबलिङ गर्छौँ। अब यसलाई नेपालीमा भन्दाखेरि एक्ज्याक्टली के हुन्छ होला त, नेपालीमा यसको डिफिनेसनतिर छ है त
पृथ्वीको सतहमा त्योभन्दा माथि अथवा तल रहेका विभिन्न बिन्दुहरूको बिचको सापेक्षिक उचाइ रिलेटिभ हाइट पत्ता लगाउने सर्वेक्षणलाई हामीले लेबलिङ भन्न सकिन्छ। र यो चाहिँ हामीले लिने यो भर्टिकल प्लेनमा लिइने नापसँग सम्बन्धित हुन्छ भनेको हामीले भर्टिकल प्लेनमा लिइने नापसँग चाहिँ हाम्रो लेबलिङ चाहिँ एकदम सम्बन्धित हुन्छ। र यसमा चाहिँ हामीले कुनै इस्टिङ र नर्थिङको चाहिँ हामीले निकाल्नु पर्दैन भने यसमा चाहिँ के हुन्छ हामीले कुनै पनि कन्ट्रोल पोइन्टको नर्थिङ र इस्टिङ निकाल्ने भनेको हामीले लेबलिङबाट होइन, हामीले चाहिँ हामीले के बाट निकाल्छौँ त ओरिजिनल कन्ट्रोलबाट निकाल्छौँ, भर्टिकल कन्ट्रोलबाट होइन। भर्टिकल कन्ट्रोलबाट हामीले निकाल्ने भनेको सीमित सिर्फ जेट मात्र अथवा हामीले एलिभेसन मात्र निकाल्छौँ भनेको जुनसुकै कारणले सही बिन्दुको हामीले उपस्थिति निकाल्नु पर्यो भने चाहिँ हामीले के भन्छ इस्टिङ र नर्थिङ सँगसँगै हामीलाई हाइट पनि चाहिने गर्छौँ। हो त्यसरी गर्दाखेरि हामीले के गर्छौँ त भर्टिकल कन्ट्रोल चाहिँ हामीलाई आवश्यक परेको, यसै कारण हाइट थाहा पाउन हामीले भर्टिकल प्लेनमा नाप लिनुपर्ने हुन्छ र यस्तो कार्य गरेर भर्टिकल कन्ट्रोल पोइन्टहरू हामीले स्थापना गर्न सकिन्छ। यो भनेको चाहिँ हाम्रो सामान्य लेबलिङको डिफिनेसन अथवा लेबलिङ भयो। लेबलिङ गर्नको लागि चाहिँ डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरू हामीले युज गर्न सक्छौँ, जस्तै स्पिड लेभल युज गर्न सकिन्छ, डम्पी लेभल युज गर्न सकिन्छ, डिजिटल लेभल अथवा अझ नयाँ नयाँ लेजर लेभलहरू पनि आइरहेको छ। र यसमा चाहिँ हाम्रो के हुन्छ त यो लेबलिङ गर्नको लागि भनेको लेबलिङ इज द मेजरमेन्ट अफ जियोडेटिक हाइट युजिङ एन अप्टिकल लेबलिङ इन्स्ट्रुमेन्ट एज अ लेबल स्टाफ अर अ रड हेभिङ अ नम्बरिङ स्केल भनेको। हामीले यसमा चाहिँ के गर्छ त अप्टिकल एउटा इन्स्ट्रुमेन्ट युज गरेर हाइटहरू पढ्नको लागि त्यसमा चाहिँ हामीले एउटा इन्स्ट्रुमेन्ट लेबल स्टाफ पनि हुनसक्छ अथवा त्यसलाई हामीले लेबलिङ रड पनि भन्न सकिन्छ। त्यहाँ चाहिँ के गरेको हुन्छ ग्रेजुएसन नम्बरहरू सेन्टिमिटर सेन्टिमिटर हुँदै मिटरसम्म पनि लेखेको हुन्छ। र सामान्यतया चाहिँ नर्मली हाम्रो स्टाफहरू 3 मिटरदेखि 5 मिटरसम्मको हामीले युज गर्ने फोल्डिङ स्टाफहरू चाहिँ आउने, एल्युमिनियमको स्टाफहरू चाहिँ आउने गर्छ। अब यहाँ पर्पज अफ लेबलिङभित्र छ भनेको हामीले लेबलिङ चाहिँ किन गरिन्छ त भनेको यो चाहिँ हाम्रो के भयो पर्पज अफ लेबलिङ भयो। नम्बर वनमा चाहिँ हाम्रो के को लागि त टु इस्टाब्लिस द बिएम अथवा टिबिएमहरू, बिएम भनेको बेन्चमार्कहरू र टिबिएम भनेको टेम्पररी बेन्चमार्कहरू। हाम्रो बेन्चमार्कभित्र पछाडि डिटेलली आउँछ हाम्रो बेन्चमार्क कति किसिमको हुन्छ, 2 किसिमको हुन्छ पर्मानेन्ट बेन्चमार्क टेम्पररी बेन्चमार्क त्यसमा त आउँछन्। र त्योभन्दा अगाडि पनि हामीले के को लागि हो त नर्मली हामीले बिएमहरू अथवा टिबिएमहरू इस्टाब्लिस गर्नको लागि पनि हामीले लेबलिङ कार्य चाहिँ गर्ने गरिन्छ। त्यसै गरी अर्को के को लागि छ त टु फाइन्ड आउट द हाइट डिफरेन्स बिट्विन एनी टु टु फाइन्ड आउट द हाइट डिफरेन्स बिट्विन एनी टू स्टेसन अर पोइन्ट भनेको कुनै पनि दुईवटा बिन्दु बिचको हामीले उचाइको फरक निकाल्नु पर्यो भने हामीले के गर्छौँ त लेबलिङ गर्छौँ। र लेबलिङको मुख्य उद्देश्य भनेको नि के हो त कुनै पनि दुईवटा बिन्दु बिचको हामीले उचाइको फरक निकाल्नु भनेको नै लेबलिङको मुख्य एउटा मेन उद्देश्यलाई पनि यसलाई हामीले भन्न सकिन्छ। र त्यसै गरी अर्को के छ त हामीले टु फाइन्ड आउट द हाइट अर डेप्थ अफ एन इम्पोर्टेन्ट प्लेस भनेको हामीलाई कुनै पनि एकदम महत्त्वपूर्ण ठाउँहरू छ, मन्दिरहरू छ अथवा कुनै पनि हामीलाई एकदम नभई नहुने महत्त्वपूर्ण ठाउँहरू भयो भने त्यस ठाउँहरूको हामीले ऐतिहासिक ठाउँहरू छ भने त्यस ठाउँमा हामीले उचाइहरू निकाल्नको लागि अथवा गहिराई निकाल्नको लागि पनि हामीले के भन्छ लेबलिङ कार्य गर्ने गरिन्छ। र त्यस्तै गरी लेबलिङ केको लागि प्रयोग गरिन्छ डिफ्रेन्ट इन्जिनियरिङ कार्यहरूको लागि, डिफ्रेन्ट हामीले इन्जिनियरिङ जति कार्य वर्क जे जति गर्छ त्यो सबैको लागि पनि हामीले के गर्नुपर्ने हुन्छ लेबलिङ चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै इन्जिनियरिङ कार्य भनेको रोड बनाउनको लागि हुनसक्यो अथवा रेलवे लाइनहरू बनाउनको लागि हुनसक्यो अथवा इभन हामीले एयरक्राफ्टहरूको प्लेनहरूको हामीले रनवे बनाउनको लागि त्यस्तो केसमा पनि हामीले के गर्छ लेबलिङ नै प्रयोग गर्नुपर्ने हुन्छ। र त्यति मात्र नभएर हामीले इभन इलेक्ट्रिसिटीको लाइनमा ट्रान्समिसन लाइन बनाउनको लागि पनि अथवा हामीले हाइड्रो पावरहरूमा पनि पेनिस्टक पाइपहरू कति लामो बनाउने अथवा कति स्पिडमा चाहिँ हामीले वाटर फ्लो गराउने भनेर त्यो केसमा पनि हामीले के गर्छ लेबलिङ कार्य चाहिँ गर्ने गरिन्छ। त्यसै गरी अर्को यसमा छौँ टु फाइन्ड आउट द हाइट अफ द डिफरेन्ट प्लेस एज अ स्पोर्ट हाइट भनेको हामीले कुनै पनि नक्सामा स्पोर्ट हाइट भन्नु अथवा कुनै पनि बिन्दुको उचाइ देखाउनु पऱ्यो भने त्यस्तो केसमा पनि हामीले के गर्छौँ त लेबलिङ कार्य गर्ने गरिन्छ। हामीले स्पोर्ट हाइट भन्न कुनै पनि बिन्दुहरूको हाइट देखाउनको लागि पनि के हुन्छ त लेबलिङ कार्य चाहिँ गर्ने गरिन्छ। अनि हामीले एकदम टोपोग्राफिकल कुनै पनि जमिनको हामीले टोपोग्राफिकल नक्सा बनाउनको लागि पनि के हुन्छ त एकदम यो हाम्रो हाइट चाहिँ नभई नहुने अथवा एकदम आवश्यक पर्ने हो। टोपोग्राफिकल नक्सामा हाम्रो मेन भनेको त्यसको इम्पोर्टेन्स भनेको के दिएको हुन्छ हाइट दिएको हुन्छ त हाइट थाहा हुन्छ, हाम्रो त्यहाँ कन्ट्रोलहरू दिएको हुन्छ र कन्ट्रोलले गर्दाखेरि के थाहा हुन्छ हामीले हाइट थाहा हुने हो कुनै पनि ठाउँको अथवा कुनै पनि प्लेसको हामीलाई हाइट थाहा हुने हो त्यसको लागि हामीले के भन्छ त लेबलिङ गर्ने गरिन्छ। यो चाहिँ भयो हाम्रो नर्मल सामान्य उद्देश्यहरू लेबलिङको उद्देश्यहरू। लेबलिङ लेबलिङ भन्दाखेरि अब लेबलिङभित्र आइरहने वर्डहरू धेरै वर्डहरू छन्, यसभित्र मेनली धेरै जस्तो फ्रिक्वेन्टली हाम्रो प्रयोग हुने वर्डहरूभित्र छौँ है त के हुन्छ भन्दा सिम्पल टर्मिनोलोजिज युज इन लेबलिङभित्र छौँ जस्तै हामीले सामान्य तरिकाले अब लेबलिङभित्र युज हुने भाषाहरूमा भन्न सकिन्छ। अब डिटेलले चाहिँ क्लासहरूमा हजुरहरूलाई पनि पढाउनु छ र अहिले चाहिँ मैले यहाँ यसमा नोटमा चाहिँ एक्सप्लेनेसन गरेको छैन तर मैले हजुरहरूलाई बताउँछु एक्सप्लेन सकेसम्म चाहिँ एक्सप्लेनेसन पनि गर्ने कोसिस गर्नेछु। सुरुमा हाम्रो के छ त बेन्चमार्क छ। बेन्चमार्क भनेको सामान्य के हो भने बेन्चमार्कलाई हामी के भन्न सकिन्छ कुनै पनि हाइट थाहा भएको अथवा नोन पोइन्टहरूको इलिभेसन नोन हामीले के पनि भन्न सकिन्छ पोइन्ट हुज इलिभेसन हुज
पोइन्ट विथ नोन इलिभेसन आर कल्ड बिएम पनि भन्न सकिन्छ, त बेन्चमार्क पनि भन्न सकिन्छ। जसको इलिभेसन चाहिँ हामीलाई थाहा छ भने त्यसको बिन्दुहरूलाई हामीले के भन्नु भन्न सकिन्छ, बेन्चमार्क पनि भन्न सकिन्छ। र सामान्य तरिकाले बेन्चमार्क चाहिँ दुई किसिमको हुने गर्छ, एउटा पर्मानेन्ट बेन्चमार्क र अर्को टेम्पररी बेन्चमार्क भनेको। यसलाई सर्टकटमा हामीले पिबिएम र टिबिएम पनि भनेर भन्न सकिन्छ। सरी, भनेको हामीले यसलाई टिबिएम र पिबिएम पनि भन्न सकिन्छ। र त्यसै गरी सेकेन्ड आउँछ हाम्रो डाटम। डाटम भनेको हाम्रो के हो भने, दिस इज द रिफरेन्स सर्फेस द्याट एक्ट एज एन ओरिजिन अफ फर द मेजरमेन्ट। भनेको हामीले कुनै पनि लेबलिङ कार्य सुरु गर्नको लागि जहाँको ओरिजिनको हामीले पोइन्ट अथवा हामीले मेन हामीले रिफरेन्स पोइन्ट मान्छौँ, त्यसलाई चाहिँ हामीले के भन्छ, ओरिजिन भन्न सकिन्छ। ओरिजिन अफ द मेजरमेन्ट गरे नि हामीले पोइन्ट, त्यसलाई चाहिँ हामीले के भन्न सक्छौँ, डाटम पनि भन्न सकिन्छ। र डाटम चाहिँ मेनली के गरेको हुन्छ भने, यो चाहिँ एमएसएल पनि हुनसक्छ अथवा इलस्ट्रेटेड सर्फेसमा, यो जिएनएसको जिएनएसएसको केसमा केसमा चाहिँ के हुन्छ, हाम्रो इलस्ट्रेटेड सर्फेस मानिएको हुन्छ। त्यसै गरी अर्को हामीले के हुन्छ, जब हामीले लोकल कन्ट्रोल पोइन्टसँग काम गरेको छ भने चाहिँ हामीले आर्बिट्ररी डाटमलाई पनि हामीले लिन सकिन्छ। र नेपालमा प्रयोग हुने, इन केस अफ नेपाल, नेपालमा प्रयोग हुने डाटम भनेको चाहिँ यो त डाटम इज एडप्टेड इन नेपाल इज एडेड बाई इन्डिया, इन्डियाले जुन लिएको छ त्यही डाटम चाहिँ के गर्छ, नेपालमा पनि लिएको छ। र नेपालमा लिने एमएसएल हाइट भनेको हामीले लिने हाइटको चाहिँ इन्डियन ओसन एट बे अफ बङ्गाल, बङ्गालको खाडीमा भएको हामीले त्यहाँको बेदेखि बङ्गालदेखिको हामीले के गर्छ, त्यहाँदेखि मिन सी लेभल, त्यहाँदेखि लेभलिङ कार्य गर्दै आएर चाहिँ हामीले लेभलिङहरू गर्दै आउने हो, अथवा त्यहाँदेखि लेभलिङ गर्दै आइसकेपछि बल्ल कन्ट्रोल पोइन्टहरूको हामीले हाइडहरू चाहिँ क्यारी आउट गरिएको। र यो चाहिँ मेनली अझै यो जेनरली कहाँ छ, यो चाहिँ यसको ओरिजिनल अथवा यसको ओरिजिनल प्लेस भनेको चाहिँ रिफरेन्स यो चाहिँ कराची हो। र अझै यो चाहिँ कहाँ लागि गर्छ, यो चाहिँ नर्मली अझै यो पाकिस्तानमा लागि गर्छ। त्यसै गरी अर्को हाम्रो जब लेबल लाइन, लेबल लाइन भनेको के हो भने, लेबल लाइन भनेको इट इज अ पर्पेन्डिकुलर लाइन टु द लेबल लाइन इज पर्पेन्डिकुलर टु प्लम लाइन अर भर्टिकल लाइन एट अल द पोइन्ट। भनेको यो चाहिँ नर्मली के हो भने, इट इज अ लाइन लाइङ अन लेबल सर्फेस द्याट इज अप्टेन बाई इन्टरसेक्टिङ द लेबल सर्फेस विथ द भर्टिकल प्लेन। भनेको भर्टिक जुन भर्टिकल प्लेनसँग यदि त्यसले इन्टरसेक्ट गरेर एउटा लाइन अथवा प्लेन मिट भएको छ भने त्यसलाई चाहिँ हामीले के भन्न सकिन्छ, त त्यसलाई चाहिँ हामीले भर्टिकल लाइन भन्ने गर्छौँ। र त्यसै गरी अर्को यसमा के छ, मिन सी लेभल एमएसएल भनेको छ। एमएसएल भनेको के हो त, एमएसएल हाइट भनेको द लेभल अफ वाटर इन अ सी इज नट युनिफर्म अलवेज बट भेरिज डिफरेन्ट टु टाइड कल बिकज अफ सन अर सोलर टाइड अर मुन लुना टाइड। The mean sea level at any point on earth, sea is the average level of the water. भनेको हाम्रो के हो त, एमएसएल हाइट भनेको चाहिँ समुद्रको मिन सी लेभल भनेको समुद्रको चाहिँ के हो त, हाम्रो मिन लिइसकेपछि त्यहाँको एउटा जुन हाइट आएको हुन्छ त्यो चाहिँ हाम्रो, त्यसलाई चाहिँ हामीले मिन सी लेभल भनेर मान्ने गरिन्छ। र नर्मली मिन सी लेभल चाहिँ के हुन्छ त, मिन सी लेभल एट एनी पोइन्ट इज एभरेज अफ द लेभल अफ वाटर लेभल इज एभरेज लेभल अफ वाटर र अब्जर्भ अन एनी सी एट आवरली इन्टरभल फर एटलिस्ट 19 इयर। भनेको लगातार हामीले प्रत्येक इच एन्ड एभ्री आवर घन्टा घन्टामा त्यहाँ चाहिँ के गरेको हुन्छ, मेजरमेन्ट लिइरहेको हुन्छ। यो चाहिँ हाम्रो एक वर्ष दुई वर्ष नभएर लगातार 19 वर्षसम्मको आवरली त्यहाँ आइरहेको हाइटबाट त्यसपछि मिन लिइसकेपछि बल्ल त्यो चाहिँ हामीले के भन्छ एउटा एमएसएल हाइट अथवा मिन सी लेभल भन्न हामी त्यसलाई भन्न सकिन्छ। त्यसै गरेको छ हाम्रो आरएल अथवा रिड्युस लेभल। र मिन सी लेभललाई सर्टकटमा हामीले एमएसएल भन्छौँ भने आरएललाई सर्टकटमा हामीले, सरी, रिड्युस लेभल हामीले सर्टकटमा आरएल पनि भन्न सकिन्छ। ल, आरएल अथवा रिड्युस लेभल भनेको के हो त, इट इज अ भर्टिकल डिस्टेन्स अफ फ्रम डाटम टु द पोइन्ट अन अर्थ। भनेको हामीले जुन डाटम हुन्छ अथवा त्योदेखि चाहिँ हाम्रो अर्थमा भएको सर्फेससँगको चाहिँ त्यो चाहिँ के हो त, नर्मली यो चाहिँ हाम्रो पोइन्ट हो, एउटा भर्टिकल डिस्टेन्स हो। त्यसलाई हामीले नेपालीमा के पनि भन्न सकिन्छ, कुनै बिन्दुको उचाइ भन्नाले डाटमबाट त्यस बिन्दुसम्मको तल वा माथि लिएको भर्टिकल हाइटलाई बुझिन्छ, भर्टिकल डिस्टेन्सलाई बुझिन्छ। अर्थात् डाटमदेखि कुनै पनि बिन्दुसम्मको ठाडो दूरीलाई नै हामीले के भन्छ, उचाइ भनिन्छ, अथवा यसलाई हामीले रिड्युस लेभल पनि भनेर भन्न सकिन्छ। र त्यसै गरी अब हामी जाउँ स्टेसन भन्ने वर्ड छ, नेक्स्ट वर्ड छ, हामी त्यसमा स्टेसनमा जाउँ। स्टेसन भनेको के होला त, अब त्यसमा जाउँ है त। नर्मली हाम्रो स्टेसन भनेको के हो, लेभलिङ कार्य गर्दाखेरि जुन बिन्दुमा हामीले स्टाफ राखिन्छ त्यसलाई चाहिँ हामीले के भन्छ, स्टेसन भनेर भन्ने गरिन्छ। भनेको लेभलिङ कार्य गर्दाखेरि हामीले जहाँ मेसिन सेट गरिन्छ त्यसलाई स्टेसन भनिँदैन, भनिँदैन कि जहाँनिर हामीले स्टाफ सेट गरिन्छ त्यो पोइन्टलाई चाहिँ हामीले के भन्छ, स्टेसन भनेर भन्ने गरिन्छ। र लेभल इन्स्ट्रुमेन्ट राखेको स्टेसन कहिले पनि हुँदैन, हामीले जहिले पनि के हुन्छ, लेभल स्टाफ राखेको ठाउँ हाम्रो के हुन्छ, स्टेसन हुन्छ। र त्यसै गरी अब यसमा के छ, हाम्रो ब्याकसाइड भनेको छ। ब्याकसाइड भनेको जहिले पनि हामीले लेभलिङमा लिइने अथवा नोन पोइन्टमा लिने, जहाँ चाहिँ हाम्रो नोन पोइन्ट छ त्यो नोन पोइन्टमा लिने इलिभेसन अथवा रिडिङलाई फर्स्ट रिडिङलाई हामीले के भन्छौँ, ब्याकसाइड रिडिङ अथवा हामीले यसलाई बिएस पनि भनिन्छौँ। भने फर्स्ट साइड रिडिङ भनेको जहिले पनि हामीले अननोन पोइन्टमा लिने रिडिङ अथवा हामीले फर्स्ट साइड अगाडिपट्टि लिँदै जति रिडिङहरू लिँदै जान्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ, फोर साइड स्टेसन अथवा फोर साइड रिडिङ पनि भन्नुपर्ने गरिन्छ। र त्यसै गरी अर्को छ हाम्रो इन्टरमिडिएट साइड। इन्टरमिडिएट साइड भनेको जुन हाम्रो ब्याकसाइड र फोरसाइडको बिचमा जति पनि रिडिङहरू लिइन्छ त्यो सबै रिडिङहरूलाई हामीले के भन्न सकिन्छ, इन्टरमिडिएट साइड रिडिङ भनेर भन्ने गरिन्छ। जस्तो हामीले हाइट अफ इन्स्ट्रुमेन्ट मेथड तरिकाबाट गर्नुपर्ने छ भने चाहिँ एक ठाउँमा मेसिन सेट गरेर हामीले
बिहे रिडिङ गरेर बिचमा थुप्रै अरू स्टेसन अब देख्छ र एकचोटि लास्ट स्टेसन पनि हाम्रो देख्छ नि बिचमा देखिन्छ त्यो स्टेसन सबै हामीले रिडिङमा लेख्यौँ भनेको चाहिँ हाम्रो आइएस रिडिङमा लेखिन्छ अथवा त्यसलाई हामीले इन्टरमिडिएट साइड्स पनि रिडिङ पनि हामीले त्यसलाई भन्न सकिन्छ। त्यस्तै गरी नेक्स्ट हाम्रो चेन्ज पोइन्ट अर टर्निङ पोइन्ट। चेन्ज पोइन्ट अथवा टर्निङ पोइन्ट भनेको हाम्रो जुन बिन्दुमा स्टेसनमा एफएस र बिएस दुवैको रिडिङ लिइन्छ त्यस स्टेसनलाई हामीले चेन्ज पोइन्ट अथवा हामीले टर्निङ पोइन्ट पनि भन्ने गरिन्छ। भनेको जुन बिन्दुमा हामीले के गर्छौँ त ब्याकसाइड रिडिङ पनि लिन्छौँ फोरसाइड रिडिङ पनि लिन्छौँ भने त्यस्तो पोइन्टलाई चाहिँ हामीले के भन्छौँ चेन्ज पोइन्ट अथवा हामीले त्यसलाई हामीले टर्निङ पोइन्ट पनि भन्न सकिन्छ। यो चाहिँ नर्मली हाम्रो चेन्ज पोइन्ट अथवा टर्निङ पोइन्ट भनेको हाम्रो हाइट अफ इन्स्ट्रुमेन्ट मेथडमा चाहिँ धेरै एप्लिकेबल हुने गर्छ। र त्यसै गरेको हाइट अफ इन्स्ट्रुमेन्ट, अब हाइट अफ इन्स्ट्रुमेन्ट भनेको के होला अब त्यसमा जाउँ त्यहाँ नेक्स्ट भनेको हाम्रो हाइट अफ इन्स्ट्रुमेन्ट भनेको नर्मली के हो त हाम्रो इट इज द भर्टिकल डिस्टेन्स अफ द लाइन अफ साइड अफ द डाटम एभ अर बिलो द डाटम इट इज अप्टेन बाई एडिङ ब्याकसाइड रिडिङ टु द आरएल अफ द बेन्चमार्क। भनेको हाम्रो कुनै पनि बिएमको आरएलमा के गर्छौँ त ब्याकसाइड रिडिङ एड गरिसक्यो भने वाल त्यो चाहिँ के आउँछ हाइट अफ इन्स्ट्रुमेन्ट आउँछ। र नर्मली यो भनेको के हो त इट इज द भर्टिकल डिस्टेन्स अफ द लाइन अफ साइड बिलो द बिलो अर अब द डाटम डाटमदेखि तल वा माथिसम्म चाहिँ के हो त भर्टिकल डिस्टेन्स। यो चाहिँ हामीले नर्मली हाइट अफ इन्स्ट्रुमेन्ट भनेको चाहिँ यसपछि जब सेफ्टी अथवा यो सँगसँगै अरू थुप्रो पनि छन् यसमा युज हुने वर्डहरूमा चाहिँ एकदम सानसानो वर्डहरूमा भित्री वर्डहरूमा चाहिँ गएन चाहे सकेसम्म चाहिँ यतिभित्र नै यति नै होला हामीले मैले कल गर्न खोजेको चाहिँ अथवा यसमा नआएको राइज अथवा फल भन्दा होला कुनै पनि ब्याकसाइड स्टेसनभन्दा फोरसाइड स्टेसन चाहिँ अगाडिपट्टि हाइटमा भयो अथवा हाम्रो त्यो त ब्याकसाइड र फोरसाइड स्टेसनको डिफरेन्स चाहिँ यदि पोइट्रीमा आयो भने त्यसलाई राइज भनिन्छ भने ब्याकसाइड र फोरसाइड इन्स्ट्रुमेन्टको ब्याकसाइड र फोरसाइड रिडिङको हाम्रो त्यसको डिफरेन्स चाहिँ नेगेटिभमा आयो त्यसलाई चाहिँ हामीले फल भन्ने गरिन्छ। र त्यस्तो त्यसमा हामीले के बुझ्नुपर्छ भने फल भनेको हामी अहिले कुनै कुनै स्टेसनमा बसेको छौँ र कुनै पोइन्टदेखि अर्को पोइन्ट चाहिँ यदि फल आयो भने त्यो चाहिँ के पनि बुझिन्छ त तलपट्टि छ त्यसको हाइट चाहिँ तल छ लोअर लेभलमा छ भने हामी त्यसरी पनि बुझ्न सकिन्छ। नर्मली सेफ्टी अथवा प्रिकसन हामीले लेभलिङ गर्ने बेलामा केही कुरामा ध्यान दिनुपर्छ त्यसमा जाउँ है त। यो चाहिँ हामीले लेभलिङ कार्य गर्ने बेलामा चाहिँ के गर्नुपर्ने हुन्छ भने लेभलिङ स्टाइललाई चाहिँ एकदम हामीले भर्टिकल्ली समात्न पर्ने हुन्छ र बबल चाहिँ एकदम राम्रोसँग एउटा सेकेन्डमा के छ हामीले सेन्डिङ चाहिँ यसमा चाहिँ अलरेडी गरिएको हुन्छ। र हामीले के गर्छ सेन्डिङ कार्य भनेको नि जुन चाहिँ स्टाफलाई हामीले स्टेसनमा राख्छौँ त्यहाँनिर हामीले के गर्छ एक्ज्याक्ट स्टेसनमा चाहिँ हामीले त्यसलाई राखेको हुन्छ त्यहाँनिर हाम्रो सेन्डिङ हो। र यसमा लेभलिङ चाहिँ हामीले एकदम हाम्रो लेभल टीममा हुने जुन हाम्रो स्टाफमा पनि हुने गर्छ र अहिले त नर्मली हाम्रो स्टाफहरू पनि आउने गरेको छ र पहिला पहिला त केमा हुन्थ्यो हाम्रो लेभलमा पनि हुन्थ्यो अटो लेभलमा मात्र पनि हुने गर्थ्यो भने त्यो पनि हामीले चाहिँ राम्रोसँग मिलाउनु पर्ने हुन्छ। अर्को के छ हामीले रिडिङहरू चाहिँ राम्रोसँग लेख्न पर्ने हुन्छ कुन चाहिँ ब्याकसाइड रिडिङ हो कुन चाहिँ फोरसाइड रिडिङ यो चाहिँ हामीले राम्रोसँग एकदम ख्याल गरेर लेख्न पर्ने हुन्छ। र रिडिङहरूको ब्यालेन्स पनि हामीले मिलाउनु पर्ने हुन्छ सकेसम्म चाहिँ ब्याकसाइड र फोरसाइड रिडिङ चाहिँ सकेसम्म चाहिँ बराबर केसमा गऱ्यो भने चाहिँ एकदम राम्रो इरहने चान्स पनि एकदम कम हुने गर्छ। तर के छ रिडिङ र अब्जर्भेसनहरू चाहिँ अब्जर्भेसन गरेको र रेकर्डिङ गरेको चाहिँ एकदम ख्याल दिनुपर्ने ख्याल गर्नुपर्ने हुन्छ। लेख्ने बेलामा चाहिँ उसले भन्ने व्यक्तिले एउटा भनेको छ र लेख्ने व्यक्तिले अर्को लेखेको छ के हुन्छ एकदम मिस्टेक आउने चान्स धेरै हुन्छ। नर्मली हाम्रो मेथड अफ लेभलिङभित्र छौँ यो लेसनको। नर्मली हाम्रो मेथड अफ लेभलिङमा चाहिँ हाम्रो लेभलिङहरू चार किसिमको छ। एउटा ब्यारोमेट्रिक लेभलिङ भनेर छ, अर्को हाइपोसोमेट्रिक लेभलिङ, अरू हाइड्रोस्टेटिक लेभलिङ भनेर छ, त्यस्तै गरी ट्रिगोनोमेट्रिक स्पिड लेभलिङ अरू डाइरेक्ट लेभलिङ, र लास्टमा हाम्रो भनेको ट्रिगोनोमेट्रिक लेभलिङ अरू इन्डाइरेक्ट लेभलिङ भनेर हाम्रो चाहिँ के छ त लास्टमा छ। ल हामी सुरुमा जाउँ ब्यारोमेट्रिक लेभलिङमा जाउँ। ब्यारोमेट्रिक लेभलिङ हामी फर्स्ट इन्ट्रोडक्सनभित्र अफ लेभलिङभित्र छ, आज हामीले यो पाठ सक्छौँ, भोलिदेखि हामी चाहिँ यसको सेकेन्ड पार्टमा भनेको हाम्रो स्पिड लेभलिङ र डाइरेक्ट लेभलिङभित्र हुन्छ, त्यो भित्र चाहिँ हाम्रो डिटेलहरू पनि पढ्न पर्ने हुन्छ र ब्यारोमेट्रिक लेभलिङ र हाइपोसोमेट्रिक लेभलिङको त्यति डिटेल पनि पढ्न पर्ने हुँदैन, त्यही भएर हामी चाहिँ आज यसको हल्का इन्ट्रोडक्सन पनि जान्छौँ। ब्यारोमेट्रिक लेभलिङ भनेको नर्मली के हो त कसो कसो गरिन्छ भनेको ब्यारोमेट्रिक लेभलिङ भनेको चाहिँ के हो यस्तो यो लेभलिङमा चाहिँ नर्मली हाम्रो हाई यसमा पनि हामीले हाई डिफ्रेन्स निकाल्ने हो र यसमा चाहिँ के हुन्छ त हामीले कुनै पनि दुईवटा पोइन्ट बिचको एटमोस्फेरिक प्रेसरको आधारमा चाहिँ हामीले के गर्छ त यसको चाहिँ हामीले हाइट निकालिन्छ र यसको मेन प्रिन्सिपल इज बेस्ड अन द के हो त एटमोस्फेरिक प्रेसर द्याट डिक्रिजेस वाइल इन्क्रिजिङ द अल्टिट्युड। भनेको जति हामी अल्टिट्युड जति हाइट इन्क्रिज हुँदै गयो त्यति के हुन्छ त एटमोस्फेरिक प्रेसर चाहिँ डिक्रिज हुँदै जान्छ, त्यसको आधारमा भएर काम गर्ने लेभलिङलाई चाहिँ हामीले के हुन्छ ब्यारोमेट्रिक लेभलिङ भन्ने गरिन्छ। र त्यसै गरी अर्को छ हाम्रो हाइड्रोस्टेटिक अथवा हाइपोसोमेट्रिक लेभलिङ भन्नु पनि छ, र हाइपोसोमेट्रिक अथवा हाइड्रोस्टेटिक लेभलिङ भनेको नर्मली यस्तो खालको लेभलिङ हो जसमा चाहिँ हामीले के हुन्छ त हाइट डिफ्रेन्स चाहिँ क्यालकुलेसन गर्नको लागि हामीले के गर्छौँ त बोइलिङ पोइन्ट अफ वाटर दुईवटा पोइन्ट बिचमा हामीले वाटरको बोइलिङ दुईवटा पोइन्टमा हामीले वाटर राखेर त्यसको चाहिँ हामीले बोइलिङ पोइन्ट मेजर गरेर त्यसलाई चाहिँ हामीले मेजर गर्छौँ। बोइलिङ पोइन्टलाई मेजर गरेर के गर्छ त हाइट निकाल्छ भने त्यसलाई चाहिँ हामीले हाइड्रोस्टेटिक अरू हाइपोसोमेट्रिक लेभलिङ पनि भन्छ। हाइड्रो भन्दा बित्तिकै आयो त वाटरसँग रिलेटेड पनि भयो र त्यहाँ चाहिँ यो चाहिँ हाम्रो नर्मली प्रिन्सिपल योसँग बेस्ड हुने भनेको यो चाहिँ बोइलिङ पोइन्ट अफ वाटरसँग चाहिँ नर्मली यो चाहिँ के छ त यसको प्रिन्सिपल चाहिँ आधारित छ। र बोइलिङ पोइन्ट अफ वाटरमा भनेको चाहिँ के हो त बोइलिङ पोइन्ट अफ वाटर डिक्रिज हुँदै इन्क्रिजिङ अल्टिट्युड, भनेको जति हामीले हाइट इन्क्रिज हुँदै गयो
त्यति चाहिँ के हुन्छ, हाम्रो बोइलिङ पोइन्ट अफ वाटर चाहिँ के हुन्छ, हाम्रो डिक्रिज हुँदै जान्छ, सरी इन हजुर बोइलिङ पोइन्ट अफ वाटर डिक्रिज हुँदै जान्छ, जति हामीले अलरेडी बढ्दै गयो त्यति चाहिँ हाम्रो के हुन्छ बोइलिङ पोइन्ट अफ वाटर चाहिँ डिक्रिज हुँदै जान्छ। र त्यसै गरेर हाम्रो स्पिड लेभलिङ अथवा यसलाई हामीले डाइरेक्ट लेभलिङ पनि भन्न सकिन्छ। र अहिले हामीले गर्ने अथवा धेरै जस्तो युज हुने हाम्रो लेभलिङ भनेको चाहिँ डाइरेक्ट लेभलिङ अरू स्पिड लेभलिङ नै हो, र यो चाहिँ हाम्रो के छ त एकदम एकुरेट मस्ट इज द मोस्ट एकुरेट मेथड अफ लेभलिङ पनि हो। र यसमा चाहिँ हामीले के गरिन्छ भने अनि हाई डिफरेन्स कुनै पनि दुइटा स्टेसन बिचको हामीले हाई डिफरेन्स निकाल्ने हो यसमा पनि, त्यसमा चाहिँ के को आधार रहेछ हाम्रो होरिजन्टल लाइन अफ साइडहरूलाई, होरिजन्टल लाइन अफ साइडहरूको आधारमा चाहिँ हामीले के गर्छौँ त्यसमा चाहिँ हामीले मेनली हाई डिफरेन्सहरू पत्ता लगाउने गरिन्छ। र यसमा चाहिँ हाम्रो स्पिड लेभल युज हुनु भएको हुनाले नर्मली यसलाई चाहिँ हामीले के हुन्छ स्पिड लेभलिङ पनि भन्ने गरिन्छ। र यो खालको लेभल इन्स्ट्रुमेन्टहरूलाई हामीले ट्राइपडभित्र ट्राइपडमा राखेर हामीले यसलाई सेट गरेर युज गर्ने गरिन्छ। र यसमा चाहिँ हाम्रो युज हुने भनेको हाइट निकाल्नको लागि हामी नर्मली बिएसबाट ब्याक साइडबाट हामीले फोर साइड इन्स्ट्रुमेन्ट बिएस सिटिङबाट एफ एस सिटिङहरू सबट्रेक्सन गरिसकेपछि हामीले के गर्छ त हाइट डिफरेन्स अथवा हाइटहरू चाहिँ यसमा हामीले निकाल्ने गरिन्छ। यसपछि हामीले भोलि पढ्नेमा भनेको अथवा नेक्स्ट सिस्टम भनेको हाम्रो छ के छ त यो मेथड अफ स्पिड लेभलिङभित्र हामी भोलि जान्छौँ। मेथड अफ स्पिड लेभलिङ चाहिँ अलिक डिटेल पनि छ त्यो हुनाले अथवा हाम्रो सेकेन्ड पार्ट जुन लेभलिङभित्र भन्ने भने अथवा हाम्रो भर्टिकल कन्ट्रोलभित्र तिनवटा पार्टहरू छ, एउटा हाम्रो इन्ट्रोडक्सन टु लेभलिङ छ, सेकेन्डमा हाम्रो मेथड अफ स्पिड लेभलिङ अथवा हाम्रो डाइरेक्ट लेभलिङ भन्नु छ, र लास्ट पार्टमा चाहिँ हाम्रो के छ त लास्ट पार्टमा हाम्रो भनेको ट्रिगोनोमेट्रिक लेभलिङ छ। र भोलिदेखि चाहिँ हामी नेक्स्ट पार्टमा सुरु गर्छौँ। आजको लागि चाहिँ यति नै गरौँ सर। केही त्यस्तो केही कन्फ्युजनहरू केही लागेको छ भने चाहिँ कमेन्ट गर्नुहोला, एकदम गर्नुहोला। त्यो भयो भने मलाई पनि एकदम क्लास गर्नको लागि पनि एकदम अझै सजिलो हुन्छ, इन्ट्रेस्टिङ हुन्छ। आजलाई यति नै गरौँ, थ्याङ्क यू।